सम्पूर्ण साथीहरुमा नमस्कार। म केशव बोहरा। आज म यो ड्रोन सम्बन्धी जानकारी दिन गइरहेको छु। जुन यो सोशल मिडियातिर एडभर्टाइज आइरहेको हुन्छ हैन, ड्रोन 3500 मा 4000 मा हैन 5000 मा यस्तो खालको ड्रोन आउँछ, पुरै एचडी भिडियो फोटोहरु क्याप्चर गर्ने भन्ने आउँछ नि। त्यो यस्तो हो कि त्यो ड्रोन भनेको एउटा खेलौना जस्तै हो र त्यो ड्रोनले भनेको चाहिँ कुनै एचडी भिडियो बनाउँदैन र त्यसको ब्याट्री ब्याकअप पनि हुँदैन। त्यो एउटा जस्तै अहिलेको एउटा सानो बटनवाला मोबाइल हुन्छ, बटनवाला मोबाइलमा पनि इन्टरनेट, युट्युब आदि इत्यादि फेसबुक हुन्छ नि, हो त्यस्तै हो। र त्यसमा क्यामेरा पनि हुन्छ, क्यामेरा पनि त्यस्तै हो। त्यही भएर चाहिँ नत्र DJI ले पनि 3500 को ड्रोन बनाउँथ्यो होला नि। DJI को मिनिमम प्राइस भनेको चाहिँ 50000 भन्दा माथिकै हुन्छ। र आज म यो ड्रोन सम्बन्धी भिडियो कस्तो बनाइरहेको छु भनेपछि ड्रोन उडाउने तरिका सिम्पल हिसाबमा, ड्रोनलाई चाहिँ कसरी सेटअप गर्ने, कसरी उडाउने हैन, यो सम्बन्धी जानकारी दिन गइरहेको छु। र एडभर्टाइजहरुमा के भनेको हुन्छ भनेपछि चाहिँ जस्तै म यहाँ देखाउँछु, उल्ले के भने हुन्छ भने 3टा क्यामेरा 4टा क्यामेरा भनेको हुन्छ। जस्तै ड्रोनको क्यामेरा भनेको एउटा मात्रै हुन्छ। क्यामेरा भिडियो खिच्ने र फोटो खिच्ने भनेको एउटा मात्रै क्यामेरा हुन्छ, यो मात्रै हो। उल्ले के भने हुन्छ भने यो पनि क्यामेरा भन्छ, यो पनि क्यामेरा भन्छ, अनि 2टा क्यामेरा यता भन्छ, अनि 2टा क्यामेरा यता भन्छ हैन। एडभर्टाइजमा 3टा क्यामेरा 4टा क्यामेरा भएकोवाला भन्छ नि, 3500 को 4000 को उहरु ड्रोनहरु 3टा क्यामेरा भएको। जस्तै एउटा यहाँ छ भन्छ, 2टा यहाँ छ, यस्तो क्यामेरा भनेको थियो कि यो भनेको क्यामेरा हैन, यो भनेको सेन्सर हो। र यी भनेको सबै सेन्सर हुन्, क्यामेरा भनेको एउटै मात्र हुन्छ के हो। त्यही भएर म आज यो DJI को Mini 3 Pro लाई कसरी सेटअप गर्ने भन्ने जानकारी दिन गइरहेको छु। पहिला भनेको चाहिँ रिमोटलाई प्रेस एन्ड होल्ड गर्ने, खुल्यो र त्यस्तै ड्रोनलाई पनि प्रेस एन्ड होल्ड, यो पनि अन भयो हैन, दुईटै अन भयो। यसमा भनेको चाहिँ हामीले मोबाइल राख्नु पर्दैन, यसमा भनेको यसमै डिस्प्ले भएको वाला हुन्छ र यो अटो कनेक्ट हुन्छ। कुनै ड्रोनमा के हुन्छ भने मोबाइल हाल्नुपर्छ र मोबाइल हालिसकेपछि त्यसको एप्लिकेसनमा गएर चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ, तर यसमा हुँदैन। त्यसमा अन गर्यो भने अटो कनेक्ट हुन्छ हैन। जस्तै अब मैले यो गरिसके, यहाँ देखाइसके। जस्तै म मेरो अनुहार देखाइरहेको छु, यहाँ मेरो अनुहार देखिया होला हैन हो। अब यो पुरै कनेक्ट भइसकेको छ र अब यसलाई उडाउने कसरी भन्दाखेरि चाहिँ यदि तपाई एक्सपोर्ट हुनुहुन्छ भने हातमै उडाउन सक्नुहुनेछ, तर एक्सपोर्ट छैन भनेपछि यसलाई भुइँमै राख्नुपर्ने हुन्छ। जस्तै म अब यसलाई भुइँमै राखेर उडाउँछु सजिलोको लागि। अब यसको जोयस्टिकहरु हुन्छ, जोयस्टिक भनेको DJI को जहिले पनि यहाँ पछाडी हुन्छ र त्यसलाई यहाँ हाल्नुपर्ने हुन्छ है, यसले सजिलो गर्छ के। अब उडाउने तरिका भनेको चाहिँ यसमा 2-3टा अप्सन हुन्छ उडाउने कसरी भन्दाखेरि चाहिँ। अब म सामान्यतया सबैले जान्ने किसिमको चाहिँ तरिका सिकाउँछु। अब यसमा कस्तो हुन्छ भनेपछि चाहिँ सबैले जान्ने तरिका भनेको अन गर्ने भनेको चाहिँ यो 2टा जोयस्टिकलाई यतापट्टि गर्यो भने त्यो स्टार्ट हुन्छ। जस्तै म गर्छु है, देखिया छ ड्रोन एकछिनै, ओ त्यहाँ आउनु भइसकेको छ न। अब टेकअप गर्ने बेला चाहिँ यो बायाँपट्टिको जोयस्टिक छ नि, त्यसलाई माथि गर्यो भने टेकअप हुन्छ। जस्तै हेर्ने, म माथि गर्छु, अब आयो हैन, माथि आयो। अब यसमा भनेको म सिम्पल हिसाबको सिम्पल तरिकाले सिकाउँछु हैन। अहिले ड्रोन हावामा छ हैन, हावामा छ। यो जोयस्टिकलाई माथि गर्यो भने ड्रोन माथि जान्छ र यसलाई तल गर्यो भने ड्रोन तल आउँछ। हेर्नै, म तल गर्छु, ड्रोन तल आयो, माथि गर्यो भने माथि आउँछ। अब यसलाई यतापट्टि गर्यो भने एकै ठाउँमा यस्तो घुम्छ, यस्तो घुम्ने भयो। यता गर्यो भने त्यही ठाउँमा यस्तो घुम्छ, यस्तो घुम्छ हैन। अब यसको काम, यदि ड्रोनलाई उता लग्नु छ भने यो जोयस्टिकलाई उता गर्ने। जस्तै उता गयो हैन,
जस्तै आफूतिर ल्याउनु छ भने यो जोइस्टिकलाई आफूतिर तान्ने आयो हैन। अब यसलाई यता गर्यो भने ड्रोन यतापट्टि जान्छ यसरी, र यसलाई यता गर्यो भने ड्रोन यता आउँछ। यी भनेका त सिम्पल ऊहरू भयो हैन। यसमा त अब स्टेपहरू चाहिँ धेरै हुन्छन् हैन। अब म यसलाई माथि उडाउँछु हैन। अब धेरै आइरहेछ होला। अब माथि उडाइसकेपछि यहाँ हाम्रो भ्यू भनेको चाहिँ यहाँ देखाइरहेछ। जस्तै जस्तै अब यहाँ देखाइरहेछ। जस्तै यहाँ म छतमा उभिएको छु, यहाँ माथिबाट देखाइराखेको छ। यसको फुल भिडियो म यसको अन्त्यमा हाल्नेछु हैन। विशेष गरी भनेको ड्रोन उडाउने तरिका भनेको यही हो।